नमस्ते दर्शकवृन्द, म तपाईँहरूकै प्यारो आर्ज दीक्षित स्वागत गर्न चाहन्छु सलेसियन टिभी अनि रेडियो सलेसियन 90.8 FM को संयुक्त प्रस्तुति आजादी द फ्रिडम सङ कम्पिटिसन 2021। र साथीहरू, यस कम्पिटिसनलाई स्पोन्सर गर्नुभएका हाम्रा स्पोन्सर साथीहरू हुनुहुन्छ मुखबन्द कामसुरु दार्जिलिङ अनि सलेसियन युथ मुभमेन्ट कलकत्ता। र 75औं स्वतन्त्रता दिवसको एकदमै शुभकामना दिन चाहन्छु समस्त दर्शकवृन्दलाई। र साथीहरू, आज यस भिडियो मार्फत विषय चाहिँ के हो भन्दा चाहिँ आजादी फ्रिडम सङ कम्पिटिसनमा धेरै साथीहरूले प्रतिस्पर्धा यानि कि कम्पिटिसनमा भाग लिनुभएको छ। र हामी माझमा यस्ता कलाकारहरू हुनुहुन्छ जसले देशलाई लिएर आफ्नो बहुमूल्य समय दिएर उहाँले गीतहरू कम्पोज गरेर आज यस कम्पिटिसनमा उहाँले ल्याउनु भएको छ। र हामी माझमा हुनुहुन्छ अहिले पहिलो ब्यान्ड मेलोडियस बोइज होपगाउँ धजिया। उहाँको गीतको बोल रहेको छ मेरो प्यारो देश। र आउन स्वीकार्नुहोस् यो पहिलो देशभक्ति गीतलाई। संसारको चारै दिशा देखिसके, विभिन्न संस्कृति परिवेश हेरिसके। ओ संसारको चारै दिशा देखिसके, ओ विभिन्न संस्कृति परिवेश हेरिसके। लाखौं करोडौं हजारौं भाषा बोलिने देश, सबै धर्महरूको सम्मान गरिने देश। रङ्ग बिरङ्गी फुलहरूको बगैँचा जस्तो देश, रङ्ग बिरङ्गी फुलहरूको बगैँचा जस्तो देश। यही हो प्यारो अतुल्य सुन्दर हाम्रो प्यारो देश, हाम्रो भारत देश, हाम्रो प्यारो देश, हाम्रो भारत देश। साथीहरू, तपाईँहरूलाई पक्कै पनि गीत अति नै मिठो लाग्यो होला भनेर यहाँबाट भन्न चाहन्छु है त। र अहिले हामी माझमा हुनुहुन्छ फेरि पनि दोस्रो प्रस्तुति यस्तै गीत लिएर आउँदै हुनुहुन्छ प्रि नोभिसेस अक्जेलियम सिलिगुडी सिस्टरद्वारा। उहाँको गीतको बोल रहेको छ राइज अप इन्डिया। र आउनुहोस् स्वीकार्नुहोस् यो मिठो प्रस्तुति देशभक्ति गीतलाई। Right.
अति नै मिठो देशभक्ति गीतलाई हजुरहरूले सुनिसक्नु भएको छ सिस्टरहरूबाट, अक्जिलियम सेलिब्रिटी सिस्टर्सहरूबाट। अनि उहाँहरूको गीत अति नै राम्रो थियो, अति नै मिठो थियो भनेर भन्न चाहन्छु यहाँबाट। र त्यसरी नै हामी माझमा हुनुहुन्छ तेस्रो प्रस्तुति द हराइजन कालेबुङबाट हुनुहुन्छ ब्यान्ड, र अति नै राम्रो हुनुहुन्छ यिनीहरू पनि। उहाँलाई पनि हामीले त्यसरी नै एकदमै हेर्नुपर्छ अनि मन पराउनुपर्छ भनेर बताउँदै अहिले भने स्वीकार्नुहोस् उहाँको गीतको बोल रहेको छ एकता। स्वीकार्नुहोस् यो मिठो उहाँहरूको देशभक्ति गीतलाई। ढाकिएको संसारलाई मानवताको भाइचारा सिकाउन, घृणा र अत्याचारले ढाकिएको संसारलाई मानवताको भाइचारा सिकाउन, सत्यको मार्गमा अघि बढ्दै हिंसा र निष्ठुरीमा विजय पाऊ, जाति र भाषाले विभाजित यो समाजमा प्रेम र मित्रताको सुगन्ध फैलाऊ, करुणालो सद्भावना विविधतामा एकता, एकअर्काको स्वीकृतिले प्रेम र मित्रताको जरा गाड्न, यही हो हाम्रो उद्देश्य, यही हो हाम्रो धर्म। सजाएर राखो एकता र प्रेममा मिलेर अघि बढौँ। ओके साथीहरू, अति नै मिठो गीतलाई सुनिसक्नु भएको छ। गीतको बोल रहेको छ एकता द हराइजन ब्यान्डबाट। साँच्चै नै हामी एकता हुनु अति नै आवश्यकता छ अनि अति नै जरुरी छ भन्ने भन्न चाहन्छु है त। जसरी नै हामी माझमा हुनुहुन्छ फेरि पनि अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सलेसियन कलेज ब्यान्ड सोनादा ब्रदर्सहरूबाट। उहाँहरूको गीतको बोल रहेको छ यो हाम्रो देश। आउनुहोस् स्वीकार्नुहोस् उहाँहरूको यो प्यारो अनि मिठो देशभक्ति गीतलाई। आउनुहोस् स्वीकार्नुहोस्। अति सुन्दर देश यो हाम्रो देश, अति प्यारो देश, हाम्रो भारत महान, हाम्रो भारत महान। सुन्दर यो देशलाई अझ सुन्दर बनाउने छ, सुन्दर यो देशलाई अझ सुन्दर बनाउने छ, लडाइ र हिंसालाई
बनाउनु छ स्वर्गमा बनाउनु छ मिलाऊ सबैले हात उन्नतिमा लाउन काम गर साथ आओ मिलाऊ सबैले हात उन्नतिमा लाउन काम गर साथ जात पात र धर्ममा छुट्टा एक भाइ देशलाई उठा एसजेएस ब्यान्ड ब्रदर्सहरूद्वारा अति नै मिठो देशभक्ति गीतलाई हजुरहरूले पक्कै पनि सुन्नुभयो होला अनि आनन्द उठाउनु भयो होला र यसै बिचमा हामी माझमा फेरि पनि अर्को ब्यान्ड हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गरौँ अनि उहाँहरूको गीतलाई पनि हामी सुनौँ भनेर बताउन चाहन्छु र उहाँहरू हुनुहुन्छ स्टार लिड्स कालिम्पोङ 8 माइलबाट उहाँहरूको गीतको बोल रहेको छ हाम्रो यो सानो संसार आउनुहोस् स्वीकार्नुहोस् उहाँहरूलाई दर्शकवृन्द, सलेसियन टिभी अनि रेडियो सलेसियन 90.8 FM को संयुक्त प्रस्तुति
आजादी द फ्रिडम सङ कम्पिटिसन 2021लाई हजुरले हेर्दै हुनुहुन्छ र अति नै मिठो प्रस्तुति स्टार हिट्सद्वारा हजुरले सुनिसक्नु भएको छ, तपाईँ हेरिसक्नु भएको छ। र हामी माझमा हुनुहुन्छ त्यस्तै प्रस्तुति लिएर अर्को ब्यान्ड हुनुहुन्छ पोस्टुल्यान्ड्स अक्जिलियम ट्रेनिङ सेन्टर सिलिगुडीबाट हुनुहुन्छ। उहाँहरूको गीतको बोल रहेको छ आई लभ माई मदर इन्डिया। स्वीकार्नुहोस् यस मिठो देशभक्ति गीतलाई। डाइभर्सिटीलाई दर्शाएर उहाँले कति राम्रो प्रस्तुति दिइसक्नु भएको छ। पक्कै पनि दर्शकवृन्द तपाईँहरू भावुक हुनुभयो होला भन्ने पूर्ण आशा लागेको छ। र यस्तै प्रस्तुति फेरि पनि हामी अर्को प्रतिस्पर्धाबाट हामी हेर्नेछौँ। र आउनुहोस् हामी माझमा को हुनुहुन्छ, विशेष चाहिँ उहाँहरूको नाम यहाँबाट भनिरहेको छु। उहाँहरू हुनुहुन्छ स्विङ सोल्स पदमताम टी स्टेट दार्जिलिङबाट हुनुहुन्छ। उहाँहरूको गीतको बोल रहेको छ जय हिन्द। आउनुहोस् स्वीकार्नुहोस् यस मिठो देशभक्ति गीतलाई। जय हिन्द जय हिन्द वन्दे मातरम्। यो देशको माटो यो देशको हावाले इतिहास बताउँछ। यो देशको माटो यो देशको हावाले इतिहास बताउँछ। हाम्रो पुर्खाको बलिदानले आज यो देशमा खुसी छाएको छ। वन्दे मातरम् वन्दे मातरम्। वीर पुर्खा गोर्खाली साथ छ देशको संसार जित्ने। हाम्रो पुर्खा मर्छ यो मुटुमा। हाम्रो पुर्खा मर्छ यो मुटुमा। वन्दे मातरम् वन्दे
जय हिन्द। वेल, अति नै मिठो गीतलाई हजुरले सुनिसक्नु भएको छ अति नै सकारात्मक सोच भएका युवाहरूबाट। वेल, अति नै मिठो देशभक्ति गीतलाई हामीले सुन्यौँ, हेऱ्यौँ अनि आनन्द पनि उठाउनु भयो भन्ने पूर्ण आशा भएको छ। र साथीहरू, हामी माझमा फेरि पनि यस्तै अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लिटल ड्रिम्स ब्यान्डल कलकत्ताबाट। उहाँहरूको गीतको बोल रहेको छ ड्रिम्स टु फ्री आवर नेसन। साथीहरू, हामीले अन्य साथीहरू जस्तै यस भिडियोलाई पनि इन्जोय गरौँ भन्दै यहाँबाट भन्न चाहन्छु। अहिले पनि स्वीकार्नुहोस् यस मिठो देशभक्ति गीतलाई। Every moment is a miracle for the youth of today. Every spark of love must end the core of violence that turns minds away. Hatred has to die only by the hands of love done today. Hatred has to die only by the act of love done today. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. We can shine, we can fly. Let's join our hands to reach our goals. Let's stir and strive to give our motherland the things she deserves. Love has to burn in our hearts as of love done today. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. We are one in identity. We are united in integrity. We dream to rest in justice and suffering to all human dignity. We can't do alone. Let's do all this in great solidarity. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. Black and white will live and work together in harmony, unity, and dreams to free our nation. सानो सपनाबाट ठुलो सपना बनिन्छ र ठुलो सपनाबाट देश परिवर्तन हुन्छ। यसरी नै अति नै मिठो प्रस्तुति हाम्रो लिटल ड्रिम्सबाट साना साना बहिनीहरूबाट हजुरले सुनिसक्नु भएको छ, तपाईँ हेरिसक्नु भएको छ। र साथीहरू नै हामी माझमा त्यसरी नै अर्को ब्यान्ड यस्तै मिठो देशभक्ति गीत लिएर आउँदै हुनुहुन्छ र त्यो अर्को ब्यान्ड रहेको छ ग्रेपुली दि बेनेदी जायोनी। उहाँहरू पन्जाबबाट हुनुहुन्छ। उहाँहरूको गीतको बोल रहेको छ मेरो भारत महान छ। आउनुहोस्, स्वीकार्नुहोस् यो मिठो देशभक्ति गीतलाई। उसका मान्छे प्यारा छ। म स्वतन्त्र रूपमा बस्छु, भारतको नाम रोशन गरा। म स्वतन्त्र रूपमा बस्छु, भारतको नाम रोशन गरा। हामी खुसीसँग जय बजाऊ, हामी प्रीति से जय गाउने छौँ। भारत की जय हो सदा, सधैँ सम्मोहनसँग हुन्छ। जय हो सदा भारत की, जय हो सदा भारत की, जय हो सदा, जय हो सदा, जय भारत की सदा, जय हो सदा, जय हो सदा, जय भारत की सदा।
मेरो भारत साँच्चै नै महान छ। सलेसियन टिभी अनि रेडियो सलेसियन 90.8 FM को संयुक्त प्रस्तुति आजादी द फ्रिडम सङ कम्पिटिसन 2021 मा हजुरहरूले अति नै मिठो मिठो प्रस्तुतिलाई हेरिसक्नु भएको छ। र साथै नै भारत देश अति महान छ, यो हामी सबैले जानेका छौँ, बुझेका छौँ अनि हामी सबै भारतवासीलाई नै गर्व गर्छौँ। र यस कार्यक्रमको मेन उद्देश्य भन्नुपर्दा चाहिँ सङ्गीतद्वारा युनिटी इन डाइभर्सिटी ल्याउनु हो र हजुरहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने पूर्ण आशा रहेको छ। र दर्शकवृन्द, म यहाँबाट तपाईँहरूको प्यारो आर्जदेखि बिदा लिइरहेको छु। जय हिन्द।